टू वे एनोभा के पढ्छौं टू वे एनोभा र यदि तपाईले यो फर्स्ट भिडियो हेर्दै हुनुहुन्छ भने यो भन्दा पहिलाको भिडियो हेर्नु होला वन वे एनोभा एनोभा के हो एनोभामा भनेको एनालाइसिस अफ भेरिएन्स यूएफ टेस्ट नै हो है र एनालाइसिस अफ भेरिएन्सलाई सर्ट फर्ममा हामी के भन्छौं एनोभा भन्छौं र एनोभाको सानो एउटा इन्ट्रोडक्सन दिया छु त्यसपछि वन वे एनोभा र टू वे एनोभामा के फरक छ त्यो पनि मैले बोलिसकेको छु यो भन्दा पहिलाको भिडियोमा त्यही भएर एनोभाको वन वे एनोभा पहिला हेर्नु होला अनि त्यसपछि वन वे एनोभा तपाईले कम्प्लिट गरिसकेपछि त्यसको आइडिया आइसकेपछि टू वे एनोभामा तपाईलाई समस्या हुँदैन यदि तपाईले डाइरेक्ट टू वे एनोभा हेर्नुहुन्छ भने नपढिकन यदि बुक पढ्नु भएको छैन र एनोभा भनेको के हो कसरी प्रब्लम सल्भ गरिन्छ त्यो थाहा छैन भने तपाईले यो टू वे एनोभामा धेरै नै गाह्रो हुन्छ र अब त्यो भन्दा पहिला मैले के भन्दै छु भने टेस्टिङ अफ हाइपोथेसिस कै यो पोर्सन हो र टेस्टिङ अफ हाइपोथेसिसमा यदि कुनै पनि तपाईलाई केही भिडियो केही पनि भिडियोहरु हेर्नु भएको छैन कुनै पनि भिडियो हेर्नु भएको छैन र कुनै पनि बुकहरु पढ्नु भएको छैन यो हाइपोथेसिस के हो भने पहिला तपाईले के गर्नु होला भने हाइपोथेसिसको एउटा बेसिक टेस्टिङ अफ हाइपोथेसिस भनेको फर्स्ट लेक्चर नै पहिला हेर्नु होला पहिला फर्स्ट लेक्चर टेस्टिङ अफ हाइपोथेसिसमा के पार्टहरु हुन्छ के गर्छौं त्यो कुरोहरु पहिला फर्स्ट भिडियो हेर्नु होला त्यसपछि एनोभा एनालाइसिस अफ भेरिएन्स को पहिलो भिडियो हेर्नुस् वन वे एनोभा दैट मीन्स वन वे एनोभा हेर्नुस् त्यसपछि मात्र यो तपाईले टू वे एनोभा बुझ्न सक्नुहुन्छ यो गाह्रो छैन एनोभाको पहिलो भिडियो हेर्नु भएको छ भने यो गाह्रो छैन यदि हेर्नु भएको छैन भने तपाईलाई यो अलि गाह्रो पर्न सक्ला है त ल अब यसलाई सुरु गरौँ टू वे एनोभामा मैले आज सिधै अब टू वे एनोभाको बारेमा मैले बोलिसकेको छु के हो दुईटा अब कलमको पनि स्टडी गर्छौं भनेको दुईटा फ्याक्टरको स्टडी गर्छौं कलम भयो र रोको भयो एकैसाथ साइमल्टेनियसली स्टडी गर्छौं भने त्यस्तो प्रब्लमलाई हामी के भन्छौं टू वे एनोभाबाट सल्भ गर्ने यो एउटा टेक्निक हो या टेस्टकै प्रब्लमहरु सल्भ गर्ने टेक्निक नै हो हैन अब यसमा हामीले के गर्छौं भने कुन टर्महरु आउँछ के पछि के लेख्छौं त्यो टर्महरु मैले पाँचैवटा टर्महरुको बारेमा फटाफट मैले पहिला यो सकाइदिन्छु त्यसपछि तपाईलाई यो प्रब्लम गरेर मैले एउटा क्रम कम्प्लिट गर्छु र त्यो प्रब्लमको आइडिया भइसकेपछि तपाईलाई के हुन्छ कम्प्लिट हुन्छ त्यही भएर तपाईले के हुन्छ भने पहिला अलिकति थ्योरीको जुन सेटिङहरु लेखाइन्छ नि त्यो सेटिङहरु हेर्नु अनि त्यसपछि तपाईले प्रब्लम पढ्दाखेरि एकदम सजिलो हुन जान्छ हैन भने त्यो सेटिङ नहेरेर तपाईले प्रब्लमकै एउटा प्रब्लमलाई मैले जुन सल्भ गर्छु त्यही प्रब्लमलाई हेर्दिनु भयो भने पनि तपाईको 80% डाउट क्लियर भइदिन्छ हैन तर पनि अलि अगाडिको हेर्दिनु भयो भने झनै बेटर हुन्छ कहाँ चेन्ज हुन्छ र सेटिङ र प्रब्लममा अलि कता चेन्ज हुन्छ र कुन क्वेशन्स अनुसार कहाँ चेन्ज हुन्छ भन्ने कुरो बुझिहाल्नुहुन्छ है त ल अब चिन्ता लिनु पर्दैन तपाईले कुल भएर मैले भन्दै छु कुल भएर पहिला एउटा भिडियो तपाई कम्प्लिट हेर्नु यो पनि भिडियो लगभग 40 मिनेट भन्दा माथिकै हुन्छ र कुल भएर 40 मिनेट तपाईले मजाले हेर्नुस् तपाईको टू वे एनोभाको प्रब्लम सिधिन्छ त्यसपछि तपाईको काम सक्यो ल ओके अब के गर्छौ रो र कलमको सेटिङहरु गर्दै जान्छौ एकैचोटी फटाफट गर्दै जान्छ ल अब सुन्नुस् पहिलोमा हामी के लेख्छौं भने नल हाइपोथेसिस सबैलाई थाहा भएकै कुरो हो नल हाइपोथेसिस लेख्छौं नल हाइपोथेसिस है तपाईले यसलाई स्टेप 1 स्टेप 2 गर्दा पनि हुन्छ स्टेप 1 स्टेप 2 स्टेप 3 गर्दा पनि हुन्छ मैले भनेको छु हाइपोथेसिसको सबै हाइपोथेसिसमा 5 वटा स्टेप्सहरु हुन्छ ल अब नल हाइपोथेसिस लेख्छौं त्यसपछि याद जेरो लेख्छौं अब यहाँ के लेख्छौं भने अहिले मान्नुस् रो र कलम केही छैन है त्यसपछि हामी के लेख्छौं भने mu1 mu2 = mu3 डट हामी कहाँसम्म गर्दिन्छौं mu c सम्म मान्नुस् यो कलमको लागि मैले सेटिङ गर्दै छु त्यही भएर कतिवटा कलम छ त c वटा कलम छ भनेर भनिदिए मैले अघि कतिवटा कलम थियो अनि एक्जाम्पल दिँदाखेरि 3टा रो कतिवटा थियो 3टा भनेपछि हामी 3टा सम्म गएर टुङ्गिन्थ्यौ अब यो हैन कि सेल्समै र सिजन नै हुनुपर्छ त्यो हैन प्रब्लम दिँदाखेरि एक्जाम्पल दिँदाखेरि एउटा एक्जाम्पल दिन्छ र भेराइटी अफ क्वेशन्सहरु त्यहाँबाट आउन सक्छ डिफरेन्ट ल अब mu1 mu2 mu3 डट mu c सम्म गर्नुभयो अब यस जो कसको भयो यसको वर्डिङ के लेखिहाल्नुहुन्छ है अब वर्डिङ बारे मैले के भनेछु भने सकेसम्म सबै वर्डिङ क्वेशन्समै हुन्छ र सबै क्वेशन्सको वर्डिङहरु फरक हुन्छ भन्ने कुरा मैले बोलेको छु हैन त्यही अनुसार नै गर्ने हो वर्डिङ हामी प्रब्लममै गर्दिन्छौं अथवा यदि लेख्न चाहनुहुन्छ भने देयर इज नो सिग्निफिकेन्स डिफरेन्स इन सी पपुलेसन मीन्स कतिवटा पपुलेसन मीन्स सी वटा छ नि त 4 वटा छ कि 5 वटा छ 6 वटा छ कतिवटा छ त यहाँ सी वटा छ त्यही भएर देयर इज नो सिग्निफिकेन्स डिफरेन्स इन सी पपुलेसन मीन्स भने पनि भो हैन भने यसको अर्थ छैन तपाईलाई क्वेशन्स अनुसार तपाईको यहाँको स्टेटमेन्ट फरक हुन जान्छ
तर यहाँ नलमा न्युट्रल पार्ने हो। यो सबै हाइपोथेसिसमा आज जति भिडियोहरू आजसम्म जतिवटा भिडियो मैले यहाँ बोलेको छु सबैमा त्यो वर्डिङहरू तपाईँलाई आई थिङ्क वर्डिङमा तपाईँलाई समस्या नहुने अब चाहिँ नहुन सक्ला है त। किनभने अब हुनु पनि परेन, किनभने यति हाइपोथेसिस पढिसकेपछि कहाँबाट अब त्यही वर्डिङको चक्करमा त बर्बाद गर्नु त भएन। किनभने सबै भिडियोको हेर्नुहोस् न, मैले वर्डिङ प्रत्येकमा वर्डिङमा फोकस गरेको छु है। ल ओके, अब यसको सी को गऱ्यो। अब हामी के गर्थ्यौँ भने अर्को हाइपोथेसिसमा मान्नुहोस् हामी 1 वे को अथवा अहिलेसम्मको जतिवटा हाइपोथेसिसमा एउटा नलको सेटिङ गर्थ्यौँ, अर्को अल्टरनेटिभको सेटिङ गर्थ्यौँ। तर यहाँ अलिकति मोडिफाई हुन्छ। के मोडिफाई हुन्छ भने 2 वे छ नि त, त्यो एउटा कलमको लागि नल गर्यो भनेपछि फेरि एउटा नल के को लागि गर्नु पर्यो, रोको गर्नु पर्यो। भनेको अरू हाइपोथेसिस भन्दा के डिफरेन्ट छ भने नलमा हामी एउटा गर्थ्यौँ, अरू हाइपोथेसिसमा कलममा सरी नल र कलम भन्छ एउटा हामी के गर्थ्यौँ भने नल हाइपोथेसिसको लागि एउटा सेटिङ गर्थ्यौँ र अल्टरनेटिभ हाइपोथेसिसको लागि अर्को सेटिङ गर्थ्यौँ। दुईटा मात्रै हुन्छ। तर यहाँ के हुने भयो, 2 वेमा मात्रै दुईटा नलको हुन्छ र दुईटा तपाईँको अल्टरनेटिभको हुन्छ। दुईटा नल हाइपोथेसिसको सेटिङ हुन्छ र दुईटा कलम के अरे अल्टरनेटिभ हाइपोथेसिसको सेटिङ हुन्छ भने यो कुरा तपाईँले ध्यान दिनु पर्यो। ल अब यो नल हाइपोथेसिस यति भयो। त्यसै गरी अब फेरि नल हाइपोथेसिसमै लेख्ने हो, नल हाइपोथेसिस है। त्यही भएर यो फरक छ अरूभन्दा, अरू सबै हाइपोथेसिस भन्दा यो फरक छ। फेरि नलै लेखेँ मैले, अल्टरनेटिभ लेखिनँ, मैले नल नै लेखेँ है। अब यहाँ के लेखेँ, μ1 μ2 μ3 इज इक्वल टु कहाँसम्म त μr सम्म। एउटा नल कलमको, अर्को नल रोको है, यसरी सेटिङ गर्ने हो है त। ल अथवा तपाईँले सेपरेटली पनि गर्न सक्नुहुन्छ। एउटा रोको लागि छुट्टै सेटिङ गर्ने, कलमको लागि छुट्टै सेटिङ गर्ने। त्यस्तो गर्दाखेरि अलि अप्ठ्यारो हुन सक्ला, धेरै टाइम लाग्न सक्ला। त्यही भएर मैले एकैचोटि एकैमा यसरी नै गर्दाखेरि तपाईँलाई बेटर हुन्छ, किनभने टेबल पनि एउटै हुन्छ। ल अब यसलाई मैले ए मानिदिएँ अनि यसलाई बी मानिदिएँ। नलको दुईटा हुने भयो नि त, त्यही भएर मैले ए बी मानिदिएँ। तपाईँले नमाने पनि हुन्छ, यसलाई 1 2 माने पनि हुन्छ। अब के गर भने अब यसको लागि के वर्डिङ लेख्नुहुन्छ भने यसमा कलमको जे वर्डिङ लेख्नु भएको छ यसको लागि रोको लागि लेखिदिनु होला। यदि यसलाई मैले लेखेँ भने अहिले त मसँग न क्वेसन छ न वर्डिङ छ भने मैले यसलाई लेखेँ भने देयर इज नो सिग्निफिकेन्स डिफरेन्स इन आर पपुलेसन मिन्स भन्छु। के भन्छु, आर वटा पपुलेसन मिन, यहाँ के गर्छु सी वटा पपुलेसन मिन, त्यति फरक हो। त्यो वर्डिङको पछाडि नपर्नुहोस्। ल त्यसपछि अब फेरि मैले एबी गरेँ। किन एबी गरेँ, अल्टरनेट। अब दुईटा नलको लागि भयो भने दुईटा अल्टरनेटिभ गर्नु पर्यो नि त हो। अब के गर्नु पर्यो, अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस यसलाई S1 भन्छ। अब यो कसको उल्टो हो त, नलको। कसको लागि, कलमको लागि भने यो कलमको उल्टो बनाउनु पर्यो। μ1 not equal to μ2 not equal to μ3 not equal to dot dot μc। ठ्याक्कै यसकै यो स्टेटमेन्टको लागि यो उल्टो हुन जान्छ यसको स्टेटमेन्ट। ल है, वर्डिङमा मैले ध्यान दिएन। त्यसपछि अर्को फेरि अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस यसलाई के गर्छ, S1 नै भन्छ र यहाँ के μ1 not equal to μ2 not equal to μ3। यो नहात्दिनुहोस्, यो बुझे पनि त नबुझे पनि तपाईँले प्रब्लम मजाले बुझिहाल्नुहुन्छ, तपाईँले समस्या हुँदैन है त। मैले के भने जब प्रब्लम म सल्भ गर्छु तपाईँको कन्सेप्ट त्यहाँ क्लियर भइदिन्छ। यहाँ अलिकति तपाईँले फेरि अलि सुरु गर्दाखेरि ओहो कतिलाई त फेरि यहाँ हार्ट एट्याक नै आउन सक्ला। ओहो सरले त फेरि अब एउटाको गर्दा गर्दै गयो, 4वटा के लेखिदियो 4वटा लेखिदियो, अब त दिमाग फुट्ने भयो। यहाँ बुझे पनि नबुझे पनि बुझे जस्तो गर्नुहोस्, त्यति हो। प्रब्लम तपाईँले सबै बुझ्नुहुन्छ है। अलिकति चेन्ज हुने बित्तिकै टाउको दुखाउनु परेन। ओके ल अब हेर्नुहोस्, अल्टरनेटिभ हाइपोथेसिस S1 भनेको यो हो। अब यो पनि दुईटा अल्टरनेटिभ भनेको दुईटा नल दुईटा अल्टरनेटिभ गरियो। अथवा तपाईँले यसको र यसको जोडी एक ठाउँमा, यसको र यसको जोडी अर्को मेथडले गर्न सक्नुहुन्थ्यो। कलमको लागि छुट्टै, नलको लागि छुट्टै, तर त्यस्तो गर्दाखेरि जाउ नै हुन्छ, तपाईँलाई प्रब्लम हुन्छ। त्यही भएर एउटैमा गर्नु है। ए लेखे, यसको कम्प्लिमेन्ट्री यो, यसको कम्प्लिमेन्ट्री यो,
यो स्टेप 2 यो भयो स्टेप 3 मा टेस्ट statistics such that under यहाँ 0 test statistics is given as अथवा टेस्ट स्ट्याटिस्टिक्स सिधै फर्मुला लेख्नु ल अब एफ सी को एउटा फर्मुला हुनु पर्यो कलमको लागि एउटा फर्मुला हुनु पर्यो एफ सी को लागि के हुनु पर्यो भने एम एस सी डिवाइड एम एस ई हेर्नुहुन्छ भने वन वे एनोभा र यसमा केही पनि फरक छैन यो फर्मुलामा हेर्ने हो तर यहाँ कलम सलम हामी लेखिदैन थियो है त्यति हो अर्को फर्मुला के हुन्छ भने तपाईको एफ आर इज इक्वल टु रो को लागि यो कलमको लागि यो रो को लागि अब यसमा के हुनु पर्यो भने एम एस आर डिवाइड एम एस ई यहाँ दुईटा फर्मुला हुने भयो त्यहाँ वन वे मा एउटा मात्रै क्याल्कुलेसन हुन्थ्यो एउटा मात्रै क्याल्कुलेटेड भ्यालु हुन्थ्यो यहाँ दुईटा फर्मुला भयो छुट्टा भनेको एउटै टेबलबाट छुट्टा छुट्टै दुईटा एन्सर आउँछ भन्न खोजेको अब तपाईलाई सबै टर्महरु थाहा हुनुपर्ने हो है हेर्नुस् यहाँ यो वेयर भनेको के हो भने वेयर भनेको तपाईको के बुझ्नु पर्यो भने यो तपाईलाई थाहा छ एमएससी एमएसआर यो लेख्नु पर्ने हुन्छ ल ठिकै छ म लेखिदिन्छु वेयर एमएससी भनेको यो तपाईलाई थाहा हुनु पर्ने हो mean sum of squares of variation लेख्नुस् अथवा mean sum of square of variation between लेख्नुस् अथवा mean sum of squares between नै सिधै लेख्नुस् between columns लेख्नुस् त्यति हो अथवा mean sum of squares of variation between columns लेखे पनि हुन्छ ल त्यसैगरी अब एमएसआर आयो यो कसरी लेख्ने त mean sum of squares between रोज भयो कलमको ठाउँमा रोज मात्रै राख्दिने भनेपछि यो सबै के हुने भयो यो बिटविन यहाँ पनि हुन्छ यहाँ के भयो रोज हुने भयो त्यति त हो नि रो र कलमको गरौँ त्यसैगरी यो एमएसई के हो त एमएसई के हो भन्नुस् त एमएसई भनेको mean sum of squares due to errors यसरी गर्दिनुस् है ई भनेको इरर्स गर्दिनुस् है जुन हामीले त्यहाँ विदिन लेख्थ्यौं त्यसैलाई हामी के गर्यौं ड्यू टु इरर्स भन्दियौं है त ल अब के भन्यौं mean sum of squares यो भयो टर्महरु तपाई बुझिसक्नु भयो यो पटक पटक मैले बोल्नु परेन है त यो कलमको लागि यो रो को लागि यो इरर को लागि ई फर इरर आर फर रो सी फर कलम बाकी त सबै mean sum of squares है अब अझ पनि अब यसमा बुझ्नु पर्यो 3 स्टेपकै कुरो हो यति त मेन फर्मुला हाम्रो यही नै हो दुईटा फर्मुला मेन फर्मुला तर अब यो सबै निकाल्नको लागि एमएससी एमएसई सबैको छुट्टा छुट्टै फर्मुला छ नि त सबैको छुट्टा छुट्टै फर्मुला छ अब छुट्टा छुट्टै फर्मुला हुँदाखेरि त्यहाँ पनि काम गर्नुपर्ने हुन्छ अब सुन्नुस् यहाँ यो छुट्टै छुट्टै फर्मुला गर्दाखेरि अहिले मैले यहाँ यसलाई मेटे र यही तपाईलाई बुझाएँ है सुन्नुस् यहाँ अब यसमा तपाईलाई फेरि के आउँछ भने एसएससी निकाल्नु पर्ने हुन्छ एसएससी त्यसैगरी फेरि के आउँछ एसएसआर आउँछ र अर्को एसएसई र एसएसटी यो सबै टर्महरु जुन कि वन वे मा हेर्नुहुन्छ भने एसएसआर थिएन त्यति मात्रै हो बाकी सबै थियो वन वे मा पनि सबै थियो एसएसआर थिएन यहाँ पनि सबै थियो एसएसआर मात्र एउटा टर्म थपेको हो रो को लागि त्यति हो वन वे र टु वे मा फरक त्यति हो है अब यसलाई हामी के गर्छ भने एमएससी को लागि पनि फर्मुला छ एमएससी को लागि फर्मुला कति हो भने एमएससी को लागि यो नलेखे पनि हुन्छ है त बुझ्नुस् मात्रै एमएससी भनेको एसएससी सी माइनस 1 बन्छ यहाँ तल के हुन्छ डिग्री अफ फ्रिडम हुन्छ त्यसैगरी यहाँ एमएसआर भनेको एसएसआर अनि आर माइनस 1 हुन्छ त्यसैगरी अर्को के हुन्छ भने एमएसई भनेको एसएसई अनि सी माइनस 1 आर माइनस 1 यो हुन्छ है भनेपछि त खुलिरहेछ फर्मुला भित्र फर्मुला छ
फर्मुला भित्र फर्मुला छ है। त्यही भएर यो धेरै यो स्टेप 3 मा यति मात्रै लेखेर तपाईले छोड्दिनु होला, यो नलेखे पनि हुन्छ, त्यो प्रब्लममै तपाईले यो सबै निकाल्ने हो है। तर यति कुरो तपाईलाई बुझ्नु पर्यो के त यो सबै कुरोहरु गर्नुपर्छ, एसएससी को कुरो गर्नुपर्छ, एसएसआर को कुरो गर्नुपर्छ, एसएसई को कुरो गर्नुपर्छ, एसएसटी को कुरो गर्नुपर्ने हुन्छ है। ठीक छ, नत्र यो सबै फर्मुलाहरु लेख्न थाल्यो भने त फेरि यहाँ कतिपय अहिले नै भिडियो पज गरिदिन्छ, ओहो भयो यो सकिदैन। तर सबभन्दा बेस्ट छ, सबैभन्दा सजिलो यही नै छ यदि वन वे बुझ्नु भएको छ भने है। त्यही भएर चिन्ता लिनु परेन। ल अब सुन्नुस्, यो सी माइनस यहाँ डिग्री अफ फ्रिडम हो, यो पनि डिग्री अफ फ्रिडम हो, यो पनि डिग्री अफ फ्रिडम हो भनेपछि यसको यदि हामी डिग्री अफ फ्रिडमको कुरो गर्ने हो भने यसको लागि डिग्री अफ फ्रिडम यो जुन हामी यो गर्छौं नि यसको लागि डिग्री अफ फ्रिडम कति त यसको लागि डिग्री अफ फ्रिडम योसँग रिलेटेड सी माइनस 1 कमा यो यसरी गर्दिनुस् सी माइनस 1 कमा सी माइनस 1 इन्टु आर माइनस 1 है। यही नै यसको लागि डिग्री अफ फ्रिडम हो भनेपछि यसरी यसरी गर्दा सी माइनस 1 कमा सी माइनस 1 इन्टु आर माइनस 1। त्यसै गरी यसको लागि डिग्री अफ फ्रिडम कति हो? यसको लागि डिग्री अफ फ्रिडम भनेको कति त आर छ माथि आर माइनस 1 अगाडि राख्ने तल कति पछाडि सी माइनस 1 इन्टु आर माइनस 1। यसको लागि डिग्री अफ फ्रिडम यो भयो, यसको लागि आर माइनस 1 यो डिग्री अफ फ्रिडम यसको लागि है। किनभने त्यो यसको लागि टेबलेटेड भ्यालु चाहियो नि त, पछि क्याल्कुलेसन निकालिसकेपछि यसको लागि टेबलेटेड चाहियो त कति डिग्री अफ फ्रिडम राख्ने यो डिग्री अफ फ्रिडम हुन्छ। अनि यसको लागि डिग्री अफ फ्रिडम कति हुन्छ यो हुन्छ है। यसको लागि डिग्री अफ फ्रिडम यति मात्रै फरक, यो दुईटैमा यो सेम छ डिग्री अफ फ्रिडम। अगाडिको माथि सी छ भने सी माइनस 1, आर छ भने आर माइनस 1 अगाडि, त्यति हो यो डिग्री अफ फ्रिडम यति। भनेपछि तपाईले एक्जाममा लेख्दाखेरि के चाहियो भन्ने कुरो म यति राख्छु, यो नलेख्नु होला, यो नलेख्नु होला, मात्रै यो र यो डिग्री अफ फ्रिडमको कुरो लेख्नु होला, त्यति हो। ल यो प्रब्लम गरेपछि थाहा भइसक्छ। अब के हो टू वे एनोभा टेबल यो कुनमा बनाउँछौ? स्टेप 1 मा कि स्टेप 2 मा कि स्टेप 3 मा? स्टेप 3 मा। स्टेप 3 मा सबै फर्मुलाहरु लेखिसकेपछि हामी के गर्छौं? टू वे एनोभा टेबल बनाउँछौं अथवा वन वे को प्रब्लमको वन वे एनोभा टेबल हो भने जस्तै हामीले वन वे प्रब्लमको लागि वन वे एनोभा टेबल बनाछौं नि हो स्टेप 3 मै हो, त्यही स्टेप 3 मै यो एनोभा टेबल बनाउने हो। त्यो सबै फर्मुलाहरु लेखिसकेपछि यो स्टेप 3 कै काम हो। कुरो क्लियर? अब त्यो केही पनि छैन, यहाँ बिटविन कलम्स एसएससी भो, बिटविन रो एसएसआर भो, इरर्स एसएसई भो। यहाँ डिग्री अफ फ्रिडम कति सी माइनस 1, यहाँ यसको लागि आर माइनस 1, यो ई को लागि सी माइनस 1 इन्टु आर माइनस 1। त्यसै गरी यो आर यो टोटल कति एसएसटी, टोटललाई एसएसटी भन्छ है, र आरसी माइनस 1। त्यसै गरी एमएससी है मिन सम अफ स्क्वायर्स र यो है। यसमा मलाई यो नयाँ त केही पनि छैन। तपाईले यदि वन वे एनोभा टेबल हेर्नु भएको छ भने यो मात्र एउटा नयाँ टर्म राखेको एसएसआर वाला यो एउटा टर्म यो एउटा टर्म चाहिँ बढी भएको रहेछ, त्यति हो, अरु त केही पनि छैन नि त हो। भनेपछि सबै हेर्नुस् अघि जुन फर्मुलाहरु लेखेको छु त्यही फर्मुला नै राखेको छु, यो त फर्मुलाहरु मेन फर्मुला नै हो नि त, यहीबाट क्याल्कुलेसन भ्यालु क्याल्कुलेटेड भ्यालु निकाल्ने हो नि त हो। भनेको सबै कुरोहरु हामी वन वे एनोभा टू वे एनोभा टेबल चाहिँ यस्तो हुन्छ बुझ्नु पर्यो। त्यसपछि हामी के गर्छौं? स्टेप 3 को काम बल्ल सकिन्छ र स्टेप 3 को काम सकिसकेपछि स्टेप 4 मा जान्छौं र स्टेप 4 मा हामी के गर्छौं? टेबुलेटेड भ्यालु निकाल्छौं। अब दुईटा क्याल्कुलेटेड भ्यालु आएको छ भने दुईटा टेबुलेटेड भ्यालु आउँछ। दुईटा टेबुलेटेड भ्यालु कहाँबाट आउँछ त? टेबल हुन्छ र टेबलबाट हामी हेर्छौं के को हेल्पले? डिग्री अफ फ्रिडम को लागि डिग्री अफ फ्रिडम र के त लेभल अफ सिग्निफिकेन्स को हेल्पले हैन, त्यो हामी दुईटा टेबुलेटेड भ्यालु निकाल्छौं। त्यसपछि स्टेप 5 मा के गर्दिन्छौं? कम्पेरिजन र डिसिजन गर्दिन्छौं। भनेको कम्पेरिजन डिसिजन कतिवटा हुन्छ? दुईटा हुन्छ। एउटा यसको लागि यो फर्मुलाबाट एउटा टेबुलेटेड एउटा क्याल्कुलेटेड आएको छ, यहाँबाट एउटा कम्पेरिजन डिसिजन अनि अर्को यहाँबाट कम्पेरिजन डिसिजन आउँछ। काम यति हो है। भनेपछि यहाँ हेर्नुभयो भने यो यसमा के गरेको हो? दुईवटा टर्म भइदियो। अरु हाइपोथेसिसमा एउटा थियो, यहाँ दुईवटा एन्सर, दुईवटा कन्क्लुजन, दुईवटा कम्पेरिजन त्यस्तो हुने भयो है। ल स्टेप 4 5 मैले लेखिन, त्यति आवश्यकता छैन है त। ल तपाईले प्रब्लम गर किन आवश्यकता छैन? किनभने सजिलो छ, तपाईले बुझिहाल्नुहुन्छ के गरिरहेको छु। सबै प्रोसेस यति हाइपोथेसिस पढ्नु भएको छ भने त
बुझ्नुभयो? ल अब सिधै प्रब्लममा जाउँ र प्रब्लमलाई सल्भ। एउटा क्वेसन हेर्नुहोस् है, एउटा क्वेसन के छ भने यस्तो टेबल दिएको छ र टेबल दिएर तल माथि पनि लेखिएको छ, टेबलको माथि पनि लेखिएको छ, त त्यो काम नलाग्ने छ, त्यो मैले हटाइदिएँ त्यो है। माथि लेख्छ क्वेसन, इक्जाममा क्वेसन आउँदाखेरि माथि पनि लेख्छ तल पनि लेख्या हुन्छ, मेन कुरो तलबाट नै काम दिन्छ हामीलाई। ल यो टेबल यति यो टेबल दिएको छ उसले है, मेसिन टाइप भन्या छ, वर्कर्स भन्या छ। मेसिन टाइपमा ABCD 4वटा मेसिन छ र वर्कर्समा 1 2 3 4 5 5वटा वर्कर्सहरू छन् है, 5वटा वर्कर्सहरू छन् र मेसिन 4वटा ABCD 4वटा मेसिन छ। अब सुन्नुहोस् के भनेछ भने टेस्ट वेदर द मीन प्रोडक्टिभिटी इज द सेम फर डिफरेन्ट मेसिन टाइप। मीन प्रोडक्टिभिटी सबै मेसिनको लागि सेम छ भनेर टेस्ट गर्न भनिएको छ। त्यसै गरी मीन प्रोडक्टिभिटीको कुरो गर्ने, त्यसै गरी टेस्ट वेदर द 5 वर्कर्स डिफर विथ रेस्पेक्ट टु मीन प्रोडक्ट। के मीन, अब यो पनि त्यही हो, मीन प्रोडक्टिभिटी 5वटा वर्कर्सको फरक छ कि छैन भनेर टेस्ट गर्न भनिएको छ है। भनेको मीन प्रोडक्टिभिटीकै 5वटा वर्कर्सको लिएर गर्ने एकचोटि वर्कर्सको रेस्पेक्टमा, अर्को मेसिनको लिएर प्रोडक्टिभिटीलाई हेर्नु छ भने प्रोडक्टिभिटीकै स्टडी गर्नु छ के त मेसिनको हिसाबले र अर्को वर्कर्सको हिसाबले फरक छ कि छैन भन्ने टेस्ट गर्नु छ। भनेपछि त मेसिन र वर्कर्स दुईटैको स्टडी एकैचोटि गर्नु 2 वे एनोभाको प्रब्लम भयो कि भएन? भयो। त्यही भएर यो 2 वे एनोभा हो। अथवा यो नभनेर सिधै यसरी पनि भन्न सक्छ है, क्यारी आउट 2 वे एनोभा भनेर यति पनि भन्न सक्छ। यो पनि त्यही हो, क्यारी आउट 2 वे एनोभा भनेर भनिदियो भने पनि यही कुरो हो। मीन प्रोडक्टिभिटी अन द बेसिस अफ मीन प्रोडक्टिभिटी भनिदिन सक्छ, क्यारी आउट 2 वे एनोभा टेबल यो पनि भन्न सक्छ। यति यो दुईटै नलेखेर यो पनि लेख्न सक्छ, त्यही कुरो हो है। ल अब सिधै हामीले जानु पर्यो कहाँ त, पहिला सेटिङ गरौँ फटाफट, सेटिङमा धेरै टाइम नलिउँ अनि त्यसपछि हामी यसको प्रब्लमतिर सल्युसनतिर अब के रे कसरी टेबल बनाउने के गर्नुपर्ने हुन्छ सबै कुरोमा जानुपर्ने हुन्छ। ल यसलाई फटाफट गरौँ। हामीले यसलाई पनि सल्भ गर्छौँ कोडिङ मेथडबाट नै गर्छौँ र कोडिङ मेथड सजिलो पनि छ र सबैमा इफेक्टिभ पनि छ, टाइम पनि कम लाग्छ हैन, त्यति झ्याउ पनि छैन, क्याल्कुलेसन गर्न पनि त्यति टाउको दुखाउँदैन। त्यही भएर सबै हामी कोडिङ 1 वेको पनि मैले कोडिङ मेथडबाट नै गरेको छु। अब यसलाई पनि कोडिङ मेथडबाट नै गर्छु र कोडिङ मेथड भइसकेपछि सर्टकट मेथड तपाईँको आफै नै हुन्छ है। ल अब यो कुरो गर्दाखेरि अब पहिला सेटिङमै जाउँ, त्यसपछि यसलाई मेटेर मैले ठुलो टेबल बनाउँछु। पहिला जे अटाउँछ एउटै बोर्डमा हटाइदियो। सल्युसन लेख्नुहुन्छ हैन, सल्युसन लेखिसकेपछि के गर्नुहुन्छ, नल हाइपोथेसिस लेख्नुहुन्छ, नल हाइपोथेसिस लेख्नुहुन्छ है। र नल हाइपोथेसिस लेखेर यहाँ 0 लेख्नुहुन्छ, यहाँ 0 लेखेर सच दैट लेख्नुहुन्छ। अब सुन्नुहोस् यहाँ, अब यहाँ कलमको काम कसले गर्यो, कलमको काम कसले गर्यो, मेसिनले गर्यो। ABCD, A को यसरी पढ्ने हो, B को यो हो, C को यो हो, D को यो। मेसिनले कलमको काम गर्यो, मेसिनले के काम गर्यो, कलमको। त्यसै गरी वर्कर्स भनेको पहिलो वर्कर्सको यो डाटा भयो, दोस्रो वर्कर्सको यो डाटा भयो, तेस्रो वर्कर्सको यो डाटा भयो, चौथो वर्कर्सको यो डाटा भयो, पाँचौं वर्कर्सको यो डाटा भयो। भनेपछि वर्कर्स के को काम गर्यो, रो को काम गर्यो। के को काम गर्यो, रो को काम गर्यो। ठीक छ। ल अब नल हाइपोथेसिसमा हामी के गरौँ भने पहिला यहाँ लेखेँ मैले म्यू ए इज इक्वल टू म्यू बी इज इक्वल टू म्यू सी इज इक्वल टू म्यू डी लेखेँ। ठीक छ, एबीसी लेखेँ हो। ठीक छ, यहाँसम्म केही समस्या छैन। मेसिनको लागि मैले कलम मानेको छु। ल कलम छ नै है। त्यसपछि यसको वर्डिङमा यहाँ के लेख्नुहुन्छ, ठाउँ नभएर मैले यही वर्डिङ लेखिदिएँ। वर्डिङमा तपाईँले के लेख्नुहुन्छ भन्नुहोस् त। अब वर्डिङमा टेस्ट यही बस्या हुन्छ है वर्डिङहरू। भनेपछि के गर्नुहुन्छ भने द मीन प्रोडक्टिभिटी इज सेम फर डिफरेन्ट मेसिन टाइप भनिदिनुहुन्छ। के भनिदिनुहुन्छ, फर मेसिन टाइप भनेर भनिदिनुहुन्छ। द पछि सार्दिनुहोस्, द देखि लिएर मेसिन टाइपसम्म सार्दिनुहोस्। द मीन प्रोडक्टिभिटी इज द सेम फर डिफरेन्ट मेसिन टाइप सार्दिनुहोस् त्यहाँ है। के गर्नुहुन्छ, द सार्दिनुहोस् त्यही। द मीन प्रोडक्टिभिटी is the same for different type है। ल
ठिक छ। त्यसै गरी यो के को लागि गर्नुभयो, कलमको लागि गर्नुभयो भनेको ए को। अब त्यसै गरी बी को के गर्नुहुन्छ, नल नै गर्नुहुन्छ। कसको लागि, रो को लागि नल हाइपोथेसिस नै गर्नुहुन्छ। यहाँ के गर्नुहुन्छ, यहाँ 0 सच दैट यहाँ के गर्नु पर्यो, अब यो त कलमको लागि गर्नुभयो नि, अब नल हाइपोथेसिस रो को लागि गर्नु पर्यो। रो को लागि गर्दाखेरि के त 1 2 3 4 5 छ नेमिङ भनेको μ1 इक्वल टु μ2 इज इक्वल टु μ3 इज इक्वल टु μ4 इज इक्वल टु μ5 गरिदिनुहुन्छ। ठिक छ, 5 भयो। त्यसै गरी यसको वर्डिङमा हेर्नुहोस् त के लेख्नुहुन्छ, यहाँ हेर्नुहोस् त, द 5 वर्कर्स डिफर विथ रेस्पेक्ट टु मिन प्रोडक्टिभिटी। द पछि सबै सार दियो भने हुन्छ त्यसमा, जसरी यसको सार्नु भयो नि, द पछि यहाँसम्म सार्नु भयो। त्यसै गरी यहाँदेखि 5 द 5 वर्कर्स डिफर विथ रेस्पेक्ट टु मिन प्रोडक्टिभिटी सार्दा भयो, हुँदैन। यहाँ डिफर भनेको छ भनेपछि नलले जहिले पनि न्युट्रल कुरो गर्छ, इक्वालिटीको सेन्समा आउनु पर्यो, त्यहाँ फरकको कुरा आउनु परेन। यो जुन हाइपोथेसिसको रुल नै हो है। भनेपछि यहाँ के गर्ने त, यसको नलमा द 5 वर्कर्स डु नट डिफर गरिदिनु पर्छ कि, डु नट डिफर भन्नु पर्यो, अथवा 5 वर्कर्स आर सेम विथ रेस्पेक्ट टु मिन प्रोडक्टिभिटी भनिदिनु पर्यो। नलमा सेन्सको कुरो आउनु, के अरे सेमको कुरो आउनु पर्यो। भनेको डु नट डिफर लेख्नुहोस् अथवा सेम लेख्नुहोस्, जे पनि लेख्दा भयो। भनेपछि मैले के लेखेँ, द 5 वर्कर्स डु नट डिफर विथ रेस्पेक्ट टु मिन प्रोडक्टिभिटी। कतिजनालाई अहिले यही वर्डिङमै समस्या होला, कहाँ कहिले सेम लेख्छ कहिले के लेख्छ। पहिला यो बुझ्नको लागि तपाईले बेसिक हाइपोथेसिस बुझ्नु पर्यो। 1 नम्बर भनेको भिडियो 1 नम्बर टेस्टिङ अफ हाइपोथेसिसको पहिलो भिडियो हेर्नै पर्छ, नत्र भने यहाँ त्यहाँ फस्नुहुन्छ, फोक्कटको अरू केही पनि हुनेवाला छैन। ल, यो सबैमा द मिन प्रोडक्टिभिटी इज नट द सेम फर डिफ्रेन्ट टाइप भनेर लेखिदिनुहोस्, भयो। ल, फर डिफ्रेन्ट मेसिन टाइप छ, डिफ्रेन्ट मेसिन टाइप छ भने डिफ्रेन्ट मेसिन टाइप लेखिदिनुहोस् है। ल, त्यसै गरी सरी यो नल लेखिरहेको छु, यो अल्टरनेटिभ हो, यो नल होइन, अल्टरनेटिभ हो। यो अल्टरनेटिभ हाइपोथेसिस यहाँ 1 नल त भइसकेको छ, नल त दुइटै यहाँ भयो नि त, नल दुइटै भइसकेको छ भने अल्टरनेटिभ हुन्छ यहाँ है, अल्टरनेटिभ। अब त्यसै गरी यहाँ अर्को अल्टरनेटिभ हाइपोथेसिस अल्टरनेटिभ यहाँ 1, यहाँ के लेख्नु पर्यो, सच दैट यहाँ के गर्नु पर्यो, μ1 μ2 μ3 μ4 μ5 नट इक्वल टुमा गरिदिनुहोस्। यहाँ के गर्नु पर्यो, द्याट इज ठ्याक्कै यसको वर्डिङ, यो डु नटलाई हटाएर यहाँ सार्दिनुहोस्। के गर्नुहुन्छ, द 5 वर्कर्स डिफर विथ रेस्पेक्ट टु मिन प्रोडक्टिभिटी। द 5 वर्कर्स, यो डु नटलाई सार्नु भएन, यसमा डु नटलाई सार्नु भएन भनेपछि यसैलाई यहाँ सारिदिनु भने भयो। यसैलाई यहाँ द 5 वर्कर्स डिफर विथ रेस्पेक्ट टु मिन प्रोडक्टिभिटी भनेर यहाँ सारिदिनुहोस्। सेटिङको काम सक्यो। ल, सेटिङ सक्यो। यसमा छ केही छैन, नलको 2टा भयो, अल्टरनेटिभको 2टा भयो, यसको करेस्पोन्डिङ यो, यसको करेस्पोन्डिङ। अब स्टेप 3 को काम हेर्नुहोस्। यो स्टेप 3 मा के गर्छौँ, टेस्ट स्ट्याटिस्टिक्स सच दैट अन्डर यहाँ 0 टेस्ट स्ट्याटिस्टिक्स इज भनेर लेखिदिनु पर्यो। के लेख्नु पर्यो त, यहाँ हेर्नुहोस्, फर्मुला लेख्नु पर्यो, एफसी हो नि त, सी भनेको मेसिन, कलम भनेको कलममा मेसिन छ भनेको के त, एमएससी अपन एमएसई। त्यसै गरी एफआर को के लेख्नु पर्यो त, एमएसआर डिवाइड एमएसई है। अब वेयर भनेर के लेख्नु पर्यो भन्नुहोस् त, वेयर एमएससी भनेको के हो त, मिन सम अफ, त्यही कुरो मिन सम अफ स्क्वायर्स बिट्विन के लेख्नु पर्यो, बिट्विन कलम्स लेख्नु पर्यो कि कलममा के छ, मेसिन छ। बिट्विन कलममा त मेसिन राखेको छ नि त, बिट्विन
डिफरेन्ट मेसिन टाइप गरिदिनु है, जे छ त्यही, ठिक छ। बिट्विन मेसिन टाइप, त्यहाँ हामी केही थिएन, कलमको फर्मुला अनुसार त कलममै हो, त कलममा के छ, मेसिन छ, त्यही भएर मेसिन टाइप लेखिदिएको। त्यसै गरी एमएसआर के लेख्नुहुन्छ, मिन सम अफ स्क्वायर्स बिट्विन, मिन सम अफ स्क्वायर्स बिट्विन के लेखिदिनुहुन्छ, बिट्विन वर्कर्स छ भने वर्कर्स लेखिदिनु, बिट्विन वर्कर्स भयो, यति कुरो हो। त्यसै गरी एमएसई के भयो, एमएसई के भयो, एमएसई भनेको मिन सम अफ स्क्वायर्स ड्यू टु इरर, यति भयो, भएन। अब त्यसै गरी अब सुन्नुहोस् यहाँ, अब त फेरि हामीले लेख्नु पर्यो भने एमएससी को फर्मुला छ त, एमएससी को फर्मुला छ, एमएसआर को फर्मुला छ, एमएसई को फर्मुला, सबैको फर्मुलाहरू छ नि त। फेरि यसैमा लेखेर फर्मुलालाई गजाङगुजुङ नगरौँ, हामी सिधै के गरौँ भने अब कोडिङ मेथडबाट टेबल बनाऊँ। यो जुन डाटा छ त्यही डाटा मैले राखेको छु, यही डाटाबाट टेबल बनाऊ कोडिङ गरेर, र त्यो कोडिङ गरिसकेपछि सबै हामी एमएससी, एमएसआर, एमएसई, एसएससी, एसएसई, एसएसटी सबैको क्याल्कुलेसनको लागि एउटा टेबल बनाऊ, र त्यही टेबलबाट हामी सबै क्याल्कुलेसन गरौँला है त। ल भनेपछि यहाँ सिधै लेखिदिनुहोस्, फर क्याल्कुलेसन अफ एमएससी, एमएसआर, एमएससी, एसएसटी, एसएससी, एसएसआर जति टर्महरू छ नि सबै टर्मको क्याल्कुलेसनको लागि हामी टेबल बनाउँदैछौँ भनेर लेखिदिनुहोस्। फर क्याल्कुलेसन अफ एमएससी, एमएसआर, एमएसई, एसएससी, जति टर्महरू छ सबैको क्याल्कुलेसनको लागि हामी टेबल बनाउँदैछौँ है। ल त्यसपछि टेबल बनाइसकेपछि हामी जुन प्रब्लम छ त्यही प्रब्लमको स्टेप 3 मै के गर्नु पर्यो त, फर्मुला लेखेर क्याल्कुलेसन त गर्नु पर्यो हो, त्यो क्याल्कुलेसन गर्न टाइम लाग्छ, त्यो कोडिङ मेथडबाट गर्ने हो हैन। र त्यो गर्दाखेरि हामीले के गर्छौँ त्यो हेर्नुहोस् कसरी कोडिङ मेथडबाट गर्ने। अब गर्दाखेरि के गरेको छु भने मैले इच जति पनि टर्महरू छ नि सबै फिगरबाट जति पनि डाटाहरू, ओरिजिनल डाटा त यही हो है, यतातिर मेसिन टाइप थियो, यता वर्कर्स थियो, 1 2 3 4 5 यता थियो, एबिसिडी यही थियो, ओरिजिनल डाटा त यही हो। अब के गर्छु भने यो ओरिजिनल फिगरबाट मैले 41 इच फिगरबाट सब्ट्र्याक्ट गर्छु। कति? 41। कति सब्ट्र्याक्ट गर्ने रे? 41। किन 41 सब्ट्र्याक्ट गर्छु भने किनभने कोडिङ मेथडमा मैले के भनेको छु, कुन टर्म कुन सब्ट्र्याक्ट गर्ने अथवा कुन एड गर्ने भनेको सब्ट्र्याक्सन गर्न, घटाउन मिल्यो, जोड्न मिल्यो, डिभाइड गर्न मिल्यो, मल्टिप्लाई गर्न मिल्यो, जे पनि गर्न मिल्छ। तर मैले इजी के लाग्यो भने ठुल्ठुलो डाटाहरू छ, ठुल्ठुलो डाटाहरूलाई मैले एउटा यस्तो कमन नम्बर हटाउँ ताकि सबै त्यो डाटालाई सानो पारौँ। मैले 41 गरेँ। किन 41 गरेँ भने मैले सिम्पल मेथडमा हुन त जुनसुकै तपाईँले एउटा या 51 सब्ट्र्याक्ट गर्दा पनि हुन्थ्यो, 40 सब्ट्र्याक्ट गर्दा पनि हुन्थ्यो, 30 जुनसुकै सब्ट्र्याक्ट, तर सिम्पलको लागि मैले के भनेको छु भने सबै जोड्ने, सबैलाई एड गर्ने अनि डिभाइडेड बाई टोटल नम्बर गरिदिने, डिभाइडेड बाई टोटल नम्बर गरिदिने, जति आउँछ त्यसैलाई सब्ट्र्याक्ट गरिदिने अथवा एड गर्ने अथवा जेसुकै गर्ने सजिलोको लागि। अब के गरेको छु, सबैलाई एड गर्ने, यो 44 प्लस 38 प्लस यो सबैलाई एड गर्नु, सबैलाई एड गरेर जतिवटा टर्म छ त्यसलाई डिभाइड गर्नुहोस् भने यसलाई सबैलाई एड गर्नुहुन्छ भने 820 आउँछ। 8 सबैलाई जोड्नु भने 820 आउँछ। त्यसपछि के गर्नु भने कतिवटा छ 1 2 3 4 1 2 3 4 5 भनेको 4 × 5 भनेको 20 है, गर्नुभयो भने कति आयो त यो 41 आउँछ है, ठिक छ है। भनेपछि के गरेँ भने कहाँबाट मैले 41 सब्ट्र्याक्ट गरेँ भने यहाँ के गर्दैछु कोडिङमा सब्ट्र्याक्टिङ 41 फ्रम इच फिगरबाट मैले के गरेँ भने 41 सब्ट्र्याक्ट गरेँ। अब कहाँ लेख्छु त, अब यसैमा त्यही टेबलमा मात्रै 44 को ठाउँमा कति त 44 माइनस 41 कति 3। त्यसै गरी यसलाई गर्नुहुन्छ भने 46 माइनस 41 कति 5। त्यसै गरी 34 माइनस 41 भनेपछि कति -7। 43 माइनस 41 गर्ने भने कति 2। त्यसै गरी 38 माइनस 41 कति 38 माइनस 41 गर्ने भने कति -3। त्यसै गरी 38 माइनस 41 यहाँ लेख्नुहोस्, 40 माइनस 41 लेख्नुहोस्,
36 प्लस माइनस 41, 38 माइनस 41, सबैबाट 41 सबट्र्याक्ट गर्नु, तपाईको यही आउँछ है। तपाईको यही आउँछ, यो यही नै आउँछ त्यो ओरिजिनल डाटाको ठाउँमा यो आउँछ। ठिक छ, सबैबाट तपाईले हेर्नुस् यही ओरिजिनल डाटा है। सबैबाट के गरे मैले, इच फिगरबाट 41 सबट्र्याक्ट गर्दै यो आयो। ठिक छ, अब यति भयो कोडिङमा। यहाँ समस्या छ छैन होला। अब सुन्नुहोस्, अब यो कोडिङ गर्दाखेरि है, अब के गर भने यो कोडिङ गरिसकेपछि के गर भने यो हेर्नु, अब कतिपयले यो इन्क्लुड गरिदिन्छ, यो यसैलाई यो सबट्र्याक्सन एडिसन यसैमा गरिदिन्छ। 1 2 3 4 5 यो त वर्कर्स हो, यो ओरिजिनल डाटा होइन, यो वर्कर्स हो है। राम श्याम हरि गीता सीता पनि भन्न सक्छ, वर्कर्सको नाम पनि भन्न सक्छ, तर यहाँ 1 2 3 4 भनेको छ, त्यही भएर यो डाटाको काम छैन हाम्रो है। अब हेर्नुहोस्, नम्बर अफ टोटल कलम्स, कलमको टोटल सरी नम्बर भन्छु, कलमको टोटल टिसी निकाल्ने। अब यसलाई एड गरिदिनुस् त, 3 + 5 - 7 2, यदि हेर्नु त कति गयो त, 3 3 क्यान्सिल, अनि 5 2 7 प्लसमा -7 मा यो 0। त्यसै गरी यसको गर्नुस्, 11 - 11 आउँछ, यसको गर्नुस् एड गरिदिनुस्, यो आउँछ, यसलाई एड गर्नुस् -22 आउँछ। भनेको कलमको टोटल, कलमको टोटल, कलमको टोटल, कलमको टोटल। ठिक छ, यहाँ लेखेँ। ठिक छ, यहाँसम्म समस्या छैन। त्यसै गरी अब रोको टोटल गर्नुस्, रोको टोटल 3 + -3 6 माइनस यो सबैलाई गर्नु भने यहाँ 6 3 9 अनि माइनसमा 8 प्लसमा 9 माइनसमा 8 भनेको +1 भनेपछि यसलाई गर्नुस्। यहाँ रो टोटल टीआर मैले लेखेको छु, अनि यसको यहाँ, यसको सम यहाँ, यसको सम यहाँ, यसको सम यहाँ, यसको सम यहाँ। यति भइसक्यो, टोटल भइसक्यो है, भयो। ठिक छ, अब यसलाई टोटल भन्छौँ। ग्रान्ड टोटल भनेको यही हो, यताबाट एड गर्नुस् अथवा यताबाट एड गर्नुस्। एड गर्नुस् त कति हुन्छ, यताबाट एड गर्नुभयो -22 - 11 -33 + 33 भनेको 0। यताबाट एड गर्नुस्, यो क्यान्सिल भयो, 4 4 प्लसमा छ एउटा माइनसमा छ क्यान्सिल, अनि यहाँ 17 + 1 18 प्लसमा -18 यो पनि, यो कति आयो 0 आयो। यो 0 आउनुपर्छ जरुरी छैन, जे पनि आउन सक्छ जुनसुकै नम्बर, तर यताबाट इक्वल आउनुपर्छ। ल अब यता गयो, यो ग्रान्ड टोटल आयो। अब सुन्नुहोस्, x1² x2² x3² x4² गरेँ मैले। अब यहाँ ए को डाटालाई x1 भनिदिएको छु, बी को डाटालाई x2 भनिदिएको छु, सी को डाटालाई x3 भनिदिएको छु, डी को डाटालाई x4 भनिदिएको छु। अब हेर्नुहोस् त, सबैको 3 को स्क्वायर 9, 5 को स्क्वायर 25, 7 को स्क्वायर 49, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9 अनि यसलाई एड गरिदिएँ 96 आयो है। डाटा चेक गर्नुहोस्, तपाईँले क्याल्कुलेटर थिचेर गर्नुहोस्, नत्र भने मेरो एउटा तलमाथि भयो भने तपाईँको पनि हुन्छ तलमाथि, तर त्यो तलमाथिसँग ऊ मेजर प्रब्लम होइन। तपाईँले गर्दाखेरि दुईचोटि क्याल्कुलेटर थिच्नुहोस् है, मैले एकचोटि थिचेको छु है, हुनसक्ला मेरो कतै गडबड पनि हुनसक्छ, त्यही भएर तपाईँले भेरिफाई गर्नुहोस् यो डाटाले। त्यसै गरी यो 3 को स्क्वायर 9, 1 को स्क्वायर 1, 5 को स्क्वायर 25, यसको यो अनि यसको सम गरिदियोस्। त्यसै गरी यसको स्क्वायर 36, 11 को 120, यो 9 यो गरेर यसको समेसन गरिदियोस्, यसको समेसन। यति गरिसक्नु भयो, यो टेबल कम्प्लिट भयो। ठिक छ, टेबल कसरी आएको छ, मेन कुरो रहेछ यो कोडिङ गरिदिने, यो कोडिङ गरिदिने। र यो कोडिङमा कतिवटा, 4 वटा कलम 5 वटा रो थियो, त्यही 4 वटा कलम 1 2 3 4 1 2 3 4 5 वटा रो 4 वटा कलम रहेको छ, त्यही नै हो ओरिजिनल डाटा। अनि यसबाट त तपाईँ त फ्याट थिचिहाल्नुहुन्छ। ल अब के गरौँ भने यसबाट ग्रान्ड टोटल निकालौँ। अब काम के हो, अब हामी जान्छौँ एसएससी एसएसटी एसएसई सबै कुरो यसबाट अब निकाल्ने हो। टेबल यो कम्प्लिट भयो है, समस्या छ छैन होला। ल ओके, मैले सबै यो थिचेर राखिरहेको छु, नत्र भने यो एउटै भिडियो यति ठुल्ठुलो छ कि एउटै भिडियो 2 घण्टाको भइदिन्छ। ग्रान्ड टोटल भनेको टी कति त कति भयो, टीसी = टीआर = 0 भयो है। अब के निकाल्नु पर्यो, करेक्सन फ्याक्टर निकाल्नु पर्यो। तपाईलाई थाहा छ 1 वे एनोभा पनि निकालेको, करेक्सन
करेक्सन फ्याक्टर CF। त्यही भएर मैले भने तपाईलाई ठ्याक्क वान वे एनोभा निकाल्न आउँछ भने यसमा केही छैन। करेक्सन फ्याक्टर भनेको T स्क्वायर अपन n भनेको 0 स्क्वायर n कति छ त 1 2 3 4 5 6 7 8 9 10 सबैमा 5 वटा छ भनेको 20 20 भयो भने कति भयो 0। ठीक छ, करेक्सन फ्याक्टर आयो। अब के निकाल्नु पर्यो भने तपाईलाई थाहा छ SST निकाल्दियो। SST कसरी निकाल्नु भएको छ वान वेमा स्क्वायर को समेसन गरेर करेक्सन फ्याक्टर सबट्र्याक्ट गर्दिने। SST कसरी निकाल्नु भएको छ स्क्वायर को समेसन गरेर करेक्सन फ्याक्टर सबट्र्याक्ट गरिदिने घटाइदिने, त्यही नै के हो त SST हो। भनेपछि के भयो त समेसन x1 स्क्वायर समेसन x2 स्क्वायर समेसन x3 स्क्वायर प्लस समेसन x4 स्क्वायर, ठीक छ, माइनस करेक्सन फ्याक्टर। यो सबै हामी गरौँला, क्याल्कुलेटर थिचौँला फेरि। यहाँ यो लेखिदिन्छु म फटाफट। यो समेसन x1 x2 स्क्वायर x3 स्क्वायर x4 स्क्वायर भनेपछि कति भयो त 96 प्लस 45 प्लस 255 प्लस 178 गरे। ठीक छ, चारवटा भइसक्यो। 96 45 155 178 माइनस करेक्सन फ्याक्टर भनेको 0 यो गरिदिनुस्, यो आउँछ SST। त्यसै गरी अब के निकाल्नु पर्यो त अब के निकाल्नु पर्यो हामीले SSC हेरौँ। SSC के गर्ने त यसको स्क्वायर डिभाइड बाई कति नम्बर छ यसमा कति 1 2 3 4 5 है। ठीक छ, भनेपछि यसलाई नोटेसनको टर्ममा लेखिदियौँ भने यसलाई के भन्छ भने T समेसन TC को यसलाई स्क्वायर भन्छ है। TC को अब स्क्वायर भन्छ डिभाइड बाई अनि यहाँ NR भन्छ के यसलाई नोटेसन्समा NR भन्छ है। ल त्यो छोडिदिनु, यो नबुझे पनि तपाईलाई केही फरक पर्दैन, म सिम्पल भाषामा सिकाउँदैछु। हेर्नुस् यसलाई SSC लाई कसरी गर्नुहुन्छ कलममा काम गर्ने हो नि त, कलममा काम गर्ने हो। कलममा काम गर्ने भने के देखियो त यो 0 को स्क्वायर डिभाइड बाई कतिवटा छ 1 2 3 4 5 भनेको 5 प्लस कति माइनस 11 को स्क्वायर कतिवटा छ यसमा पनि 5 वटा छ, सबैमा 5 वटा छ, त्यही गरिदिने है। ल अब यहाँ माइनस करेक्सन फ्याक्टर गर्नुपर्ने हुन्छ CF, यसमा पनि चाहिन्छ यो माइनस CF। यो तपाईले नलेखे पनि तपाईलाई केही फरक पर्दैन है। ठीक छ, त्यसपछि यो कति 33 को स्क्वायर डिभाइड 5 प्लस माइनस 22 को स्क्वायर डिभाइड 33 को स्क्वायर भयो माइनस 22 को स्क्वायर डिभाइड 5 माइनस करेक्सन फ्याक्टर भनेको 0 CF छ नि। सबैबाट SST बाट SSC बाट SSE बाट सबैबाट करेक्सन फ्याक्टर निकाल्ने बेला करेक्सन फ्याक्टर सबट्र्याक्ट गर्नै पर्छ है। ठीक छ, ल भनेको 0 को स्क्वायर माइनस 11 को स्क्वायर 33 को स्क्वायर माइनस 22 को स्क्वायर डिभाइड सबैमा 5 वटा छ, 1 2 3 4 5 वटा 5 ले डिभाइड गरिदिएको, यसको पनि एन्सर तपाईले निकाल्न सक्नुहुन्छ। त्यसै गरी अब के चाहियो SSR चाहियो। SSR मा के गर्ने त यो TR को स्क्वायर डिभाइड NC माइनस CF। यहाँ कसैले सर यहाँ TC लेख्नु पर्यो हैन, यहाँ TC लेखिदैन, यो दिमागमा एकचोटि हेर्नु होला है। कतिवटा त यो कति एउटा दुईटा तीनटा चारवटा पाँच यो रो जनाइरहेछ नि, यसरी कलम जनाइरहेछ। त्यही भएर नम्बर अफ यसमा यो नम्बरले यसरी गर्दाखेरि तपाईले बुझ्न सक्नुहुन्छ है। ल त्यही भएर मैले यो नत्र भने सर यो यसरी यहाँ स्टुडेन्टलाई कन्फ्युजन हुन सक्ला, तर ठिक छ यो। ल अब मैले सिम्पल भाषामा यो बुझे पनि नबुझे पनि तपाईलाई मैले सिकाइदिरहेको छु, चिन्ता लिनु पर्दैन। ल ओके, अब के गर्नु पर्यो R को R मा जानुस् त 1 स्क्वायर 1 को स्क्वायर डिभाइड कतिवटा छ 1 2 3 4 मेन त 4 वटा हो नि हो 4 वटा प्लस
17 को स्क्वायर डिवाइड बाई कति 17 स्क्वायर डिवाइड बाई कति 1 2 3 4 भनेको यहाँ पनि 4 सबैमा 4 4 वटा छ है -18 स्क्वायर डिवाइड बाई 4 प्लस -4 स्क्वायर डिवाइड बाई 4 ठीक छ -4 स्क्वायर डिवाइड बाई 4 प्लस कति प्लस 4 स्क्वायर डिवाइड बाई 4 माइनस CF भनेको 0 ठीक छ यो निकाल्न सकिन्छ है निकाल्न सकिन्छ हेर्नुस् त ल अब कति कति आउँछ हेरिहाल्नुस् मैले डाटाबाट ठ्याक ठ्याक राखिदिएँ मैले क्याल्कुलेसन गरिसकेको छु मैले अब SST कति आउँदो रहेछ भने SST हेर्नुस् त 574 आउँछ SSC कति आउँछ हेर्नुस् त SSC भनेको कति आयो त भन्दाखेरि तपाईको गरेर एकैचोटि एन्सर लेख्छु 338.8 यो आयो ठीक छ यो पनि भयो त्यसै गरी SSR कति आएको छ SSR भनेको तपाईको यो कति आउँछ भने SSR कति आएको छ 161.5 आएको छ है तपाईले स्क्वायर गरेर क्याल्कुलेटर जसलाई क्याल्कुलेटर थिच्ने बानी छ नि फ्याट गरिदिहाल्छ है क्याल्कुलेटर थिच्ने बानी छैन भने स्क्वायर गर्नु त्यसपछि डिभाइड गरेर एक गर्नु यो फटाफट गर्नुस् यो यसमा टाइम वेस्ट नगर्ने नत्र पनि टाइम नै पुग्दैन SST भयो SSR भयो अनि त्यसपछि के भयो SSC भयो अब हामीलाई मेन चाहियो के त SSE अब SSE कसरी निकाल्छौं भने तपाईलाई थाहा छ SSE निकाल्ने फर्मुला हाम्रो के छ त हेर्नु त SS यो मैले अलि मेटे है तपाईले लेख्नुहुन्छ भने स्क्रिनशट लिइहाल्नुस् अथवा लेखिहाल्नुस् है ठीक छ अब SSE कसरी निकाल्नु पर्यो त यो फर्मुला त हामीलाई थाहा छ है टोटल भनेको त यही हो नि त टोटल भनेको SST भनेको SSE प्लस SSC प्लस SSR हो नि त यहाँबाट तपाईले निकाल्नु भयो भने SSE भनेको SST माइनस SSC माइनस SSR है यही हो सबैको भ्यालु राखेर निकाल्नु SST कति आएको छ 574 माइनस SSC कति छ 338.8 माइनस 161.5 यसलाई गर्दिनुस् यो कति आउँछ यसलाई गर्दिनु त कति आयो त 73.7 आयो ल सबै टर्महरु त निकालिसक्यो नि हो सबै टर्महरु निकालिसकेपछि अब गर्नु पर्यो के त सिधै के गर्नु भने एनोभा 2A एनोभा टेबल गराउनु लेख्नु एनोभा टेबल बनाएर सबै फिट गरेर क्याल्कुलेसन गर्दिनुस् काम सक्यो ल त्यो पनि मैले टेबल यहाँ गरेर देखाइदिदै छु ओके हामीले के गर्नुपर्ने हुन्छ 2A एनोभा टेबल बनाउनु पर्ने हुन्छ अब 2A एनोभा टेबल बनाउँदाखेरि अघि नै मैले फर्मेट बोलिसकेको छु तपाईलाई सोर्स अफ भेरिएसन सम अफ स्क्वायर्स है डिग्री अफ फ्रिडम यसलाई न्यू भन्छ नोटेसन न्यू अथवा सिधै DF लेख्नुस् मिन सम अफ स्क्वायर MSS लेख्नुस् यहाँ अनि F रेशियो है अघिको टेबल सम्झिनु भएको छ अब त्यो टेबलमा सम्झिने टेबलमा बिट्विन कलम्स लेख्नु भएको छ कलमको काम कसले गरेछ मेसिनले त्यही भएर मेसिन लेखे बिट्विन सैंपल जुन रो लेख्नु भएको थियो कसले काम गर्यो वर्कर्स त्यही भएर वर्कर्स रो भयो यहाँ भयो त्यसपछि इरर्स भयो है ल अब हेर्नुस् SSC है SSC को भ्यालु कति आएको छ हेर्नुस् राखिदिनुस् SSR को क्याल्कुलेसन गरेका छौं त्यो राखिदिनुस् SSE को क्याल्कुलेसन गरिसकेका छौं त्यो राखिदिनुस् सक्यो ठीक छ अब डिग्री अफ फ्रिडम को कुरो गर्ने भने SSC सँग डिग्री अफ फ्रिडम कति C - 1 कति वटा कलम छ त 1 2 3 4 काउन्ट गर्नु भएको थियो नि हो यसरी ABCD भनेपछि 4 - 1 भनेको 3 भयो त्यसैगरी R - यसको डिग्री अफ फ्रिडम कति वर्करको लागि R - 1 भनेको कतिवटा छ वर्कर्स 5 वटा 1 2 3 4 5 सम्म छ नि 5 - 1 भनेको 4 भयो ठीक छ ल त्यसैगरी अब यो भनेको इरर्सको लागि कति C - 1 * R - 1 भनेको C - 1 3 R - 1 4 भनेको 3 * 4
12 हो, ठिक छ। ल त्यसै गरी अब एमएससी को फर्मुला हेर्नुस्, एमएससी को फर्मुला एसएससी डिवाइड बाई त्यसैको लाइनमा एसएससी डिवाइड बाई यसको डिग्री अफ फ्रिडम गरिदिने हो भनेको 338.8 डिवाइड बाई 3 यहाँ आयो 112.9 है, चेक गर्नुस् यो। त्यसै गरी अब एमएसआर को लागि कति, एसएसआर डिवाइड आर माइनस 1 यो फर्मुला नै हो भनेको यो डिवाइड बाई यो है, भनेपछि कति आयो 40.375 आउँछ के अरे। ल हेर्नुस्, चेक गर्नुस्, क्यालकुलेटर थिच्नुहोस् होला। त्यसै गरी अब के आयो त एमएसई, एमएसई भनेको एसएसई डिवाइड सी माइन यसको डिग्री अफ फ्रिडम, यसको करेस्पोन्डिङ सी माइनस 1 इन्टु आर माइनस 1 भनेको यस यो भयो डिग्री अफ फ्रिडम, त्यसैको भ्यालु करेस्पोन्डिङ डिग्री अफ फ्रिडम गरिदिने भनेको कति आयो त यो आयो, ठिक छ। यसमा केही समस्या छ, यो डिवाइड बाई यो आयो, यो डिवाइड बाई यो आयो, यो डिवाइड बाई यो आयो, ठिक छ, भइसक्यो। त्यसै गरी अब फाइनलमा कति भयो त एफ रेसियो कति भयो त एफ सी कलमको मेसिनको भनेको एफएससी डिवाइड बाई कति त यो डिवाइड बाई कति त इएमएसई, एमएसई को भ्यालु 6.14 यहाँ भयो। त्यसै गरी यसको फर्मुला एमआर को एफआर को एमएसआर डिवाइड एमएससी भनेको कति 40.375 डिवाइड बाई यो गर्नु पनि यति आइस। यही नै हो दुईटा एन्सर। मेसिनको लागि एफ क्यालकुलेटेड कति, अब टोटल राख्नुहुन्छ भने यहाँ टोटल राखिदिँदा पनि भयो, टोटल राख्नु 574 भयो हैन, 574। अनि यो n माइनस 1 भनेको कति भइदियो त 20 वटा छ टोटल, माइनस 1 भनेको 19 भयो। ल यो पनि भयो। अब त्यस देयरफोर हाम्रो यो स्टेप 3 को काम सक्यो। एफ क्यालकुलेटेड मेसिनको लागि कति, मेसिनको लागि हेर्नु त एफ क्यालकुलेटेड फर मेसिन कति आयो त, फर मेसिन एफ क्यालकुलेटेड फर मेसिन कति आयो, एफसी कति 18.38। त्यसै गरी एफ क्यालकुलेटेड फर वर्कर्स एफआर कति 6.5। यो यहाँसम्म स्टेप 3 को काम सक्यो। यो टेबल बनाइदिनु भयो भने सक्यो। अब स्टेप 4 मा है, स्टेप 4 मा के गर्नु पर्यो भने स्टेप 4 को लागि एफ टेबुलेटेड चाहियो है, अथवा यसैलाई भन्छ एफ लेभल अफ सिग्निफिकेन्स छ, लेभल अफ सिग्निफिकेन्स छैन। लेभल अफ सिग्निफिकेन्स छैन भने कति मान्दिने 5%, 5% भनेको 0.05। यसको लागि पहिला कलमको लागि कति, कलमको लागि डिग्री अफ फ्रिडम कति भन्नुस् त, डिग्री अफ फ्रिडम 3 कमा यो टोटल डिग्री अफ यहाँ आइरहेछ नि त, टोटल डिग्री यो 12 हो, यो अनि यो भनेको 12 मा कति त्यो गर्यो, ठिक छ। त्यसै गरी अर्को के आउँछ एफ के हुनु पर्यो त, एफ टेबुलेटेड लेख्नुस् अथवा एफ 0.05। अनि यो कसको लागि हो त, यो यसको लागि टेबुलेटेड हो, वर्कर्सको लागि टेबुलेटेड, यो तपाईको मेसिनको लागि टेबुलेटेड। अब यसको 0. यो पनि लेभल अफ सिग्निफिकेन्स त्यही छ, तर यसको डिग्री अफ फ्रिडम कति छ त 4,12 अनि यसको भ्यालु राख्दिनुस्। हेर्नुस् त भ्यालु कति छ, टेबल हुन्छ पछाडि, बुकको पछाडि हुन्छ टेबल, अथवा टेबल तपाईले किन्न पाउनुहुन्छ छुट्टै। भनेको कति 3.49 छ अनि 3.26 छ। ल टेबुलेटेड भ्यालु पनि निस्क्यो, क्यालकुलेटेड भ्यालु पनि निस्क्यो। यो स्टेप 4 मा हो अनि यो स्टेप 3 मै हो, यहाँसम्म स्टेप 3 मै छ। ल अब के गर्नु पर्यो, कम्पेरिजन र डिसिजन गरिदिनु पर्यो। ल कम्पेरिजन डिसिजन कसरी गरिदिनु पर्यो त, ल हेर्नुस् त कम्पेरिजन डिसिजन एक लाइनमा यसलाई पनि खतम पार्दियौ। स्टेप 5 मा कम्पेरिजन एन्ड डिसिजन को कुरो गर्छौं है। कम्पेरिजन एन्ड डिसिजन के गर्छौं, फर अब यहाँ दुईटा छ, फर मेसिन यसलाई गर्दियौ, त्यसपछि अर्को हाम्रो के छ फर व्हाट वर्कर्स भनेको मेसिनको लागि के छ एफ टेबुलेटेड र एफ क्यालकुलेटेड मा कुन ठुलो छ हेर्नुस् त। मेसिनको लागि
मेसिनको लागि क्याल्कुलेटेड ठुलो छ 18 छ, यो 3 छ। यसको लागि हेर्ने हो भने यो दुईटैमा हेर्ने हो भने क्याल्कुलेसनकै ठुलो छ, टेबुलेटेडको सानो छ। भनेपछि पहिला हामी के गर्दैछौँ, मेसिनको लागि गर्दैछौँ भने क्याल्कुलेटेड भ्यालु ठुलो आयो भने यसरी मुख फर्काइदिने हो है, ग्रेटरको साइन देखाइदिने हो। अब यति गरिसकेपछि तपाईले के गर्नु पर्यो, अर्को मार्कर युज गर्छु है। ल ठीक छ। अब हेन्स के लेख्नुहुन्छ, अब हेर्नुहोस् त, हेन्स इट इज सिग्निफिकेन्ट कि नट सिग्निफिकेन्ट, सिग्निफिकेन्ट रिजल्ट हो। हेन्स इट इज सिग्निफिकेन्ट, त्यही भएर के गर्छौँ, यहाँ 0 लाई रिजेक्ट गर्छौँ एन्ड यहाँ 1 लाई एक्सेप्ट गर्छौँ, which means that के लेख्छौँ, which means that कसलाई एक्सेप्ट गरेका छौँ त, यहाँ 1 लाई एक्सेप्ट गरेका छौँ, यहाँ 0 लाई रिजेक्ट गर्छ। यो रुल नै हो है। यदि क्याल्कुलेटेड ठुलो भयो भने रिजल्ट सिग्निफिकेन्ट हुन्छ र H1 लाई एक्सेप्ट गरिन्छ, H1 लाई अल्टरनेटिभ हाइपोथेसिसलाई। अब यति गरिसकेपछि अब H1 को जो सेटिङमा स्टेटमेन्ट लेख्नु भएको थियो नि त्यही लेखिदिनुहोस्। भनेको सेटिङमा के छ त, which means that, हामीले सेटिङ हेर्नु त, सेटिङमा के छ त्यो हेर्नुहोस् त, एकचोटि सेटिङकै कुरो निकाल्नु त। हो के लेखेको थियो, H1 को तपाईको कलमको लागि के लेखेको थियो त, mean productivity is not same for different machine लेखेको थियो हो mean productivity is not same for different machine, ठीक छ। which means that mean productivity is not same for different machines, यति भइसक्यो। यो एउटा भयो। त्यसै गरी हामीले के काम गर्दिनु पर्यो त, फर आई थिंक यो तपाईलाई आउनु पर्ने हो। यहाँ तपाईलाई यति हाइपोथेसिस पढिसक्नु भएको छ कि अब यहाँ त फटाफट गरिहाल्नुहुन्छ। अब त्यसै गरी फर वर्कर्स को लागि के भयो त, एफ टेबुलेटेड, यहाँ पनि क्याल्कुलेटेड नै ठुलो देखियो, हेन्स इट इज सिग्निफिकेन्ट नै भयो, यो पनि सेम नै हुन्छ। यहाँ 0 रिजेक्टेड, यहाँ 1 एक्सेप्टेड, which means that पनि सेम हुन्छ, मात्र यहाँको स्टेटमेन्ट फरक पर्छ। त के छ त, वर्कर्स को लागि H1 मा के लेख्नु भएको छ, सेटिङमा हेर्नु त के लेखेका छौँ त हामी, 5 वर्कर्स that is 5 workers differ with respect to mean productivity, that which means that पछि लेख्नु सबै लेखेर, which means that 5 workers differ with respect to के mean productivity यति हो। यति गर्नु हो भने 2 वे सक्यो। हेर्नुहोस् तपाईलाई के छ भने 1 वे 2 वे मा क्याल्कुलेसन अलि धेरै गर्नुपर्ने हुन्छ, त्यही भएर यो के छ अलि लेन्दी छ, तर यसको मार्क्स वेटेज पनि धेरै आउँछ नि त है। ल आई थिंक तपाईले योलाई पढ्दाखेरि मजाले लाइन बाइ लाइन भिडियो हेर्नुहोस्, हेर्नुभयो भने सकिन्छ है। हस्, थ्यांक यू।